सधैँ जस्तै घुम्ने फिर्ने क्रममा आज हामी आइपुगेको छौँ दार्जिलिङ टाउनदेखि थोरै टाढा मात्र भएको ह्याप्पी भ्याली टी स्टेट गार्डनमा र आज हामी यहाँका वरिपरिका परिसरहरू के कस्ता छन् सबै कुराहरू वृत्तान्तमा देखाउनेछौँ साथै यहाँका कतिवटा माइनस पोइन्टहरू के छन् ती कुराहरूमा पनि फोकस गर्नेछौँ आशा छ हजुरहरूले सधैँ जस्तै यो भिडियोलाई पनि थुप्रै थुप्रै माया अनि साथ दिनुहुन्छ भनेर सो हियर वी बिगिन Hi guys, you are watching Adventures Darjeeling. This is Nehat Mukhiya. Na, आज तो हमी happy valley को tea estate में आए हैं. Tea estate में आए. अंदर खेरी इनार का. यो tea तो नहीं number one tea में बंदा मंजा. World को number one tea है. यो यहाँ खेरी अंदर. सब ती चूड़ा उनसे भाई ना just देखने को लगी बता चूड़ा को है ना. अन्य अंतर की especially तो हमी view देखो ना कोनी आज वाई. अनि के हो निधारमा टिका सिका छ त के को कारण आज विश्वकर्मा पूजा म हैन सधैँ पूजाको भिडियो मात्र हाल्नु भएन देखाउनु त भएन अन्त यसो टिभीहरू पनि खिच्नु पर्यो त्यहीको लागि चाहिँ आई होप है तपाईँहरूलाई भिडियो मनपर्छ सो लेट्स बिगिन ल सबैभन्दा पहिलो कुरा त देखेको मैले त्यहाँ ओह्राली बाटो झर्दाखेरि पर्यटक साथै गाउँलेहरू आवत जावत गर्ने बाटो भने खुबै खराब अवस्था साथै यसलाई स्याहार सुसार नगरेको स्थिति पनि हामीले देख्यौँ अन्त पहिला आएको थियो ह्याप्पी भ्याली टी स्टेट फर्स्ट टाइम आएको देख्नु चाहिँ देखेको थियो पारीबाट है पारीबाट देखेको थिएँ अन्त कस्तो लाग्यो टी स्टेट मनपर्छ मामा घर पनि टी स्टेट बाबाको पुर्खौली घर पनि टी स्टेट है मनपर्छ अन्तखेरि एउटा कुरा थाहा छ सबसे इम्पोर्टेन्ट कुरा चाहिँ अब नम्बर वान त भयो नि चियाको यहाँको होइन तर यहाँको दार्जिलिङको चाहिँ टीको क्वालिटी चाहिँ वर्ल्डको नम्बर वानमा होइन मोस्ट एक्सपेन्सिभ प्राइसमा अनि डिफ्रेन्ट भेराइटिज छ अब थुप्रै होइन त्यस्तो हिसाबमा चाहिँ जान्छ सो के छ अन्त यो विषयमा अनि दार्जिलिङ टी स्टेटमा काम गर्नेहरूको के भन्छ लेबरहरूको चाहिँ बिचाराहरूको हालत खराब छैन त्यो पनि थाहा छ कि थाहा थिएन कसको मुखबाट सुनेको कसको मुखबाट सुनेको यस्तो कुराहरू भनेको मेरै मुखबाट कहिले यताउति बात मार्दाहरू सुनेको ठिकै छ नि त ठिकै छ राम्रो कुरो ल केही बेर त्यहाँ बसेर ती सुन्दर दृश्यहरूलाई निहाल्दाखेरि मनमा बडो अनौठो प्रश्नहरू पनि जागिरहेको थियो अब हाम्रै बहुपुर्खाले सिचेको यो जमिनलाई आज हामी यही जमिनको निम्ति लड्न जुझ्न परिरहेको छ अब प्रश्न भन्ने के उठेर आउँथ्यो मेरो मनमा भने के हाम्रो नेता बिकाउ भएर हो या त हाम्रो भोट बिकाउ भएको कारणले गर्दा पो हाम्रो यो स्थिति यस्तो पो छ कि भन्ने जस्तो पनि लाग्थ्यो मलाई ओटी इज वेटिङ टु टेल यु इट्स स्टोरी भनेको के हो बुझ्छ हाम्रो आवर टी इज वेटिङ हाम्रो चियाले चाहिँ हाम्रो होइन इज वेटिङ टु टेल यु स्टोरी एउटा कथा भन्नुको लागि कसरी भन्दाखेरि चाहिँ अब यहाँको टेस्ट होइन यहाँको हिमाल डाँडा काँडा पाखा होइन हिल्सहरू नेचरमा यहाँको टेस्ट अलग्गै छ होइन त्योबाट चाहिँ अब स्टोरी भनिन्छ भन्ने जस्तो होला नि अब मेरो यसो सोचाइमा चाहिँ होइन चारैतिर हरियालीले ढाकेको सुन्दर दृश्य साथै माथि देखिन्थ्यो बिल्डिङको पर्खालको घुइँचो र त्यही दृश्यहरूलाई हामी पनि रमाउँदै लाग्यौँ ओह्राली बाटो दिन पनि घमाइलो साथै हामीलाई पनि खुबै रमाइलो महसुस भइरहेको थियो अब हिँड्दै जाँदाखेरि हामी नजिक्यौँ ह्याप्पी भ्याली टी स्टेटको फ्याक्ट्री भएको तर्फतिर जसको परिसर भने खुबै सुन्दर थियो तर भित्र भिडियोग्राफी भने अलाउ हुँदो नरहेछ फ्याक्ट्रीको भ्रमण गरिसकेपछि अब हामी लाग्यौँ ओह्राली गाउँ भएको तर्फतिर कमान घारी घारी हुँदै ओह्राली बाटो र तलनिर भेट्यायो हामीले एउटा ठुलो ब्रिडको डगी र साथै एकजना भाइ पनि धारामा लुगा धुनमा व्यस्त थिए पुछरे अब निकै तल पुगिसकेपछि भेटाइँदो रहेछ त्यहाँनिर एउटा सानो मन्दिर त्यही मन्दिरको दर्शन लिएर हामीले पनि गाउँको दृश्यहरूलाई हेर्दै केही बेर सुस्तायौँ र आफ्नो थकानलाई मेट्यौँ अम्बु दुईटा रहेछ आमा रहेछ
अब त्यही मन्दिरदेखि ठिक तल्लोपट्टि रहेछ एउटा सानो गाउँ। त्यही सानो गाउँदेखि अब हामी पनि उकाली बाटो फेरि फर्किने निदो गर्यौँ र यी सब सुन्दर दृश्यहरूलाई आफ्नो आँखामा साथै मनमा साँच्दै हामी पनि फर्कियौँ उकाली बाटो तर्फतिर। उकाली बाटो फर्किँदै गर्दाखेरि अब मनमा भने एउटा कुरो खेलिरहेको थियो। जति जति दिन बित्दै गइरहेको छ त्यति त्यति दसैँ भने निकट आइरहेको छ र अब यहाँ काम गर्ने जति पनि श्रमिकहरू छ उहाँहरूले आफ्नो पाउनुपर्ने हक बोनसको निम्ति कति लड्नुपर्ने हो त्यो कुराहरू सोचेर दुःख मान्दै हामी फर्कियौँ उकाली बाटोतर्फतिर। वर्षभरि न घाम न पानी भनी काम गर्यो तर अन्त्यमा आएर आफ्नै जमिनको लागि हकको निम्ति लड्नुपर्ने वर्षमा एकताल आउने चाडपर्वको निम्ति पाइने बोनसको निम्ति लड्नुपर्ने यसै गरी हाम्रो जिन्दगी त यतिमै कतै सक्छ कि जस्तो पनि लाग्थ्यो। अब गोर्खाल्यान्डको माग त कति बेला लड्नुपर्ने यी सब कुरामै हामी यदि वर्षैभरि व्यस्त भयो भन्ने जस्तो कुराले पनि दुःख लागेर आउँथ्यो। एक मनले सोची हेर्दाखेरि यो गल्ती त हामीले नै गरेको हौ जस्तो पनि लाग्थ्यो कहीँ कतै त। हामीले चुनेको नेता साथै हामी जनताले गरेको गल्तीले त मलाई लाग्थ्यो हाम्रो छोरा नातिले भने अवश्य नै दुःख भोग्नुपर्ने स्थिति आउने छ होला जस्तो भनेर। वेल, अब दार्जिलिङको चिन्ता गर्ने विषय भने यी सब कुराहरू नै छन्। त्यसै कारणले हजुरहरूलाई पनि यो विषयमा के विचार छ, हजुरहरूले आफ्नो मत भने डेफिनेटली कमेन्टमा पोख्न नबिर्सिनु होला। अब हामी भिडियोको प्राय प्राय अन्त्यमा पनि आइसकेका छौँ। भिडियो पनि सक्यो है, आज भिडियो पनि सक्यो होइन। हामीलाई युट्युबमा चाहिँ सब्सक्राइब गरिदिनुहोस्, फेसबुक र इन्स्टा चाहिँ फलो गरिदिनुहोस् होइन। अन्त नि एडभेन्चर्स दार्जिलिङ छ हाम्रो च्यानलको नाम चाहिँ। अहिले भन्नुलाई चाहिँ बाई बाई है।